हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मोटो भ्लग गर्नु लाग्यो। आज यो जुगाड गरेर चक्का छु के अरे, आज के हुन्छ चक्का चक्काको के र अहिले खस्छ कि खस्दैन भन्ने हो। त्यही आज तल आज उहीँ तलसम्म जानु लाग्यो, उहीँसम्म। अनि त्यही भएर चाहिँ भ्लग गरेको। त्यही अब बाइकमा भेट्नुपर्छ। A few minutes later. तो चलिए शुरू करते हैं। अहिले चाहिँ बाइकमा नि आएँ। अब चाहिँ उतै तलसम्म यो तलसम्म जान लाग्यो। मोबाइल त्यही छोडिदिन्छु अनि अर्को मोबाइल लिएर आउँछु मैले चाहिँ आफ्नो मोबाइल। त्यही भएर जानु लाग्यो। अनि आज चाहिँ नयाँ बाटो गरिदिनु पऱ्यो भनेर कति भयो मोटो भ्लग नि नगरेको। त्यही भएर आज चाहिँ मोटो भ्लगमा भेटेको। आज चाहिँ एङ्गल कस्तो आएको थाहा छैन, के हो कस्तो एङ्गल भनिदिनु होला। आज चाहिँ कस्तो आयो यहाँ चाहिँ हल्का गाह्रो छ क्या बाटो। अनि हाइट पनि हल्का पुग्दैन घुमाउँदाखेरि। त्यही हल्का यहाँ राख्दा चाहिँ मोबाइल हेलमेटमा राख्दा चाहिँ कस्तो हेभी हुन्छ कि हेलमेट तल तान्छ। त्यही हो आज चाहिँ राम्रो आयो होला सायद भन्ने। जहिले पनि त्यस्तै भनिन्छ, लास्टमा घर गएर हेर्दाखेरि कस्तो एङ्गलै के हो नमिलेको के। अनि त्यही भएर के हुन्छ माथिकै नदेखिने कि तलको मात्रै देखिने। अनि त्यही भएर आज चाहिँ कस्तो देख्यो हेलमेटले यस्तो गराउनु खोज्छ, माथि गऱ्यो भने बल्ल राम्रो आउँछ। हेलमेटले फेरि टाउको तल गराएर दुखाइदिने कि। आज चाहिँ नयाँ बाटो गरिदिएको, कति एउटै बाटो जाने र भनेर यो बाटो हुँदै जान्छु। मोबाइल छोडिदिन्छु, त्यहीसम्मको भ्लग गराउँछु। अहिले चाहिँ हालिरहेको छु जात्राहरूले गरेर चाहिँ जात्राहरूको भ्लग मात्रै गइरहेको छ। अहिले चाहिँ जात्राहरूको भ्लग राखिरहेको छु के अरे अहिले चाहिँ। अनि त्यही भएर मोटो भ्लग्स भएको थिएन। एकछिन चाहिँ जात्राहरूले गरेर कन्टेन्ट पाएको थियो के अरे। अब हिजो एउटा भ्लग गराएको थिएँ, आज 5 बजी आउँछ होला। त्यो चाहिँ हामी चाहिँ रामपुर के ठाउँ हो कि त्यो रामपुर होइन, त्यतै हो। तर नामै भुलेर रामपुर राख्दैछु थम्बनेलमा चाहिँ। त्यहाँ गएर राखेँ नचार आइयो। हिजो चाहिँ 30 थियो, रमाइलो भयो। जे होस् 30 को दिन अरू डरसर खाने हामी लाखे लिएर लाखे नाच्नु जाने अरू चिज भयो। हाम्रो चाहिँ रमाइलो भयो त्यस। अब चाहिँ यो बाटो हुँदै बर्चुङ भन्दै माथि निस्किनु पर्ने हुन्छ हामीलाई चाहिँ। त्यहाँ जान्छु अनि त्यही केही छैन के अरे। अब यति है, त्यहाँ जान्छु मोबाइल छोडिदिन्छु, मोबाइल लिख्छु। हिजो चाहिँ मैले लथेँ भ्लग गराउनु पऱ्यो, भ्लग गराउँछु भनेर मोबाइल लथेँ अस्ति चाहिँ। अनि हिजो भ्लग गराइयो, आज चाहिँ आउँछ होला। त्यो मैले चाहिँ त्यो प्राइभेटमा राखेर टाइम फिक्स गरेको। अस्ति भगवती जात्राको राखेँ पोस्ट गरेको, त्यो चाहिँ कहिलेको डेट कहिलेको फिक्स भइरहेछ। अनि पोस्टै नभएर पोस्टै भएको थिएन। अनि हिजो कि अघि भर्खरै पोस्ट गरेँ, अघि भर्खरै प्राइभेट खोलिदिएको बल्ल पब्लिक भएर। अनि तनाव भएको थियो, म त भिडियो ख्यालै नगरेको, अझ गएको नि नदेखेको। त्यही हो। अनि आज गयो, आज 2टा भ्लग आउँछ होला एकैचोटि। अब त्यसो है टाइम चाहिँ फिक्स टाइम त राखेको, इङ्ग्लिस डेट फेरि त्यही झ्याउने क्या। हावा बढी भएको कि हावा कम भएर चिप्लेको यो टायर। अब चाहिँ के यो बाटो हुँदै मजाले गइन्छ, झ्यामझ्याम छोडिदिन्छु। अनि त्यहीसम्मको हुन्छ आजको भ्लग चाहिँ। त्यही हो, कस्तो आयो के आयो केही थाहा छैन। राम्रो आयो जस्तो पहिला पनि 2चोटि पनि राम्रो आयो जस्तो मान्ने। अनि घर गएर हेर्दाखेरि त यहाँ एङ्गल चाहिँ यहाँ तलसम्म मात्रिको कि, यहाँबाट माथिको एङ्गलै नआउने के। खत्म, बाय बाय, टाटा, गुड बाय, गया। झुर भएर कहिले राम्रो नआउने, कहिले के साउन्ड नआउने, कहिले के नआउने भएर तनाव भएको भएको थियो। योपालि चाहिँ मैले जोडिदिएँ, अस्ति पनि जोडिदियो। बतासेतिर गएर भ्लग गर्न लाग्यो त माउन्टै फुटिरह्यो।
कस्तो पनौती लाग्यो कि त्यो दिन त अनि त्यो दिन दुगा सुगाड गरेर यताउति गरेर चप्काएको र अहिले झन् चल्यो अहिले त चल्यो के र अब यत्तिकै चल्छ किन यत्तिकै चल्दै हुन्थ्यो एकछिन अहिले कस्तो बाइक कुदे जस्तो गरेको धेरै स्पिड यो अब उतादेखि माथि जान्छ हल्का उतासम्म माथि गइन्छ अनि त्यहाँदेखि माथि जाने ठ्याक्क मोबाइल छोडिदिने अनि आउँछु अनि पछि एडिट गरेर भिडियो अब यो भिडियो कहिले आउँछ फेरि अब भगवती जात्राको अस्ति त प्राइभेट भएर हिजो भर्खरै बल्ल भिडियो आयो हिजो अरे आज भर्खरै अघि प्राइभेट थियो पब्लिक गरिदिएको अघि भर्खरै अनि उस भिडियो पनि टाइममा राखेर कति 5 बजे भनेको यो दुइटै भिडियो 5 बजे पोस्ट होला र एउटा त पब्लिक भइसक्यो अर्को चाहिँ 5 बजे हुन्छ अब यहाँदेखि माथि चढ्नु पर्ने हुन्छ यतैबाट सर्टकट हुन्थ्यो के अरे तर मैले भिडियो बनाउन चाहिँ यो बाटो लिएर आएको आज चाहिँ यहाँदेखि माथि गएर पर्ने हुन्छ अब यहाँदेखि यहाँदेखि अलि माथि गएपछि ठ्याक्क हुन्छ उता चाहिँ यस्तो के हो बोल्ने बाइक चलाउँदाखेरि के हो यसमा अहिले बोल्नै आउँदैन भ्लग गर्दाखेरि त आइयो अब घाँटी पनि दुखाइसक्यो मोबाइलले गरौँ गएर ल यो बाटो हल्का चाहिँ खराब छ कि यो बाटो अप्ठ्यारो छ अस्ति अँध्यारोमाको बाटो नदिएर झन्डा खोल्सातिर पुग्दैन आज चाहिँ बितान छ हल्का अप्ठ्यारो रहिसक्यो बाटो अस्ति अँध्यारोमा छोड्न आएको बाटो नदिएर यो तल्लो बाटो जान लगाएर आउँदाखेरि त सेम टाइपको खालको बाटो झन् तल्लो बाटो भएन अस्ति बाटो पनि बिग्रेर रहेछ लास्टै यहाँको यताको त ल त्यही आजको भिडियो राम्रो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला अर्को भिडियोमा भेटौँला है त बाई बाई